यहाँनिर घुम्नुपर्छ फेरि थिच्ने नि त नथिचेरै घुमेर होइन प्रसाद खानु पाउँछ फेरि यहाँ भक्क बनेर बसिहाल्नु लड्डु खोइ त अनि उस्तै के अरे सुपारी खोइ त अस्मिता पुग्छ होस् अर्को गाडी किन्नु पाउँछ धेरै आम्दानी होस् आम्दानी होस् कर अरब कमाउन सकोस् सिन्दुर केही नहोस् दायाँमा हिँड्दा पनि फुल एउटा एउटा किरा राख्नु छैन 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 त्यो छैन मैले छुट्ट गरेर राउन्ड 3 राउन्ड घुम्नु यता यता बाबा यताबाट दाहिनेबाट घुम्नु है बाबा ऐना चाहिँ उ गर्नु खोइ ऊ विश्वकर्मा जय भनेर चाहिँ बोल्नु नि त्यो ऐना अलिकति उ गर्नु जय बाहुन पढ न विश्वकर्मा भगवान जय विश्वकर्माले जहिले साथ दियोस् ज्ञानलाई दायाँमा हिँड्दा सुरक्षा हो केही सबैबाट रक्षा गरेर शान्त गरिदिनु केही नहोस् फलाम धातु सबै खाप्ने बनाइदिनु होइन फलाम धातुदेखि पिसादी सबै खाप्ने बनाइदिनु अब त्यो अबिरहरु लगाइदिनु लागिने होइन अघि हुन्छ त आइना के गर्नु रे दिदीले ऐना खुम्जाउनु भने नि हिँड्नलाई सजिलो हुन्छ ओमहरु अनि यस्तो बनाउनु हिँड्नलाई यो ऊ यस्तो बनाउनु नि आउँदैन भने अस्मिताले गरिदिन्छ यो आइहाल्छ नि यो त्यो त मिलाछ नि यो त के भने ताङ्न दिने यस्तो त होइन सिधा राम्रो ओम गर्नु अर्को म गर्छु रेड कलरले ओम भन्नुपर्छ नयाँ लक्ष्मीको प्रीतिले अस्मिताले बनाउँछ अरे के खोइ तपाईँको त के हो त्यो पोतेको हो कि अनि अलिकति सिन्दुर मात्र हाल्नु कहिले पनि गर्नु नि पहिला तल चक्काउनु ओमले देखिरा चाहिँ त्यो रातो पनि थप्दिन न त्यही पूजालाई भइहाल्यो नि देखिरहेको थियो त्यो पछाडि त्यो टायरमा यस्तो अलिकति सिन्दुरहरू छाउनु नि खै अगाडि मात्रै गर्नु अगाडिको टायरमा नि अलिकति गर्नु पछाडितिर इन्जिनतिर लाउनु इन्जिनतिर तिर्जाउ महरू मेरो चाहिँ घर बस्ने भाइको साइयाले धुएन चोखो पानी भइदियो यसो चढाउनु अघि त्यो जर्ने चाहिँ गऱ्यो अब त्यहाँ धुपहरू बत्तीहरू बाल्यो होइन यो बत्तीहरू आरती गर्नु पर्यो यो लाउनु यो धला हामी ढोक्छु नि तिनतिरै गर्छ मान्छेहरूको हाम्रो चाहिँ आज गर्छ ल बाबा स्वस्तिकको चिन्ह पनि बनाउनु इन्जिनमा चाहिँ स्वस्तिकको चिन्ह आउँदैन होला बनाइदेऊ यस्तो ईश्वर पूर्णिमाले अन्तर्राष्ट्रिय एसएलसी पास पो गऱ्यो मलाई त केही पनि आउँदैन यसरी चाहिँ दुईचोटि फेल भएर पहिलोचोटि सोचेको पढ्दा झन् 6 चोटि नै भयो होला
दुईचोटिमा लास्टमा एकैचोटिमा पास गरे त्यहाँबाट दुईजना के भन्छ गाउँमा बुढी मान्छेहरू बसेर बस्छ हेऱ्यो नि हामी बुढी नै भइसक्यो बुढी भइसक्यो हामी पुरै त्यो अरूहरूको हेरेर बस्छ नि बुढाहरू पूजा गर्ने हामी दिदीबहिनी हेर्ने बस्ने हाम्रो त झन् एकैचोटि ए बलिसकेको निमिषे अब यो बोल्ने यता मान्छेको हात पोल्यो नि त यहाँ डढिसक्यो समाएको जानु पर्यो होइन हात्ती गरेर होइन पथरी पनि सक्यो क्या त्यही भएर डढ्दो रहेछ क्या हात डढ्यो नि ल घन्टी पनि पहिला एकजना घन्टी चाहिँ आशीर्वाद बजाइदिनु आफै बजाउनु न त गरेर बजाउनु भेनाले बजाउनु हुन्छ अनि त्यहाँ उताबाट घुम्नु है होइन घन्टी चाहिँ देब्रेमा राख्नु न बाबा घन्टी देब्रेपट्टि आरती गर्दा दाहिनेपट्टि हो त्यस्तो होइन नि दाहिने घुमाउनु 3 चोटि हो अब घन्टी बजाउँदै जानु ए अलि बजाउनु नि जोडले है अलि जम्मै सुन्नु हाम्रो घरको क्यान्टिन बिहान बिहान कस्तो होइन भयो अलि थाहा गर्नु नि घन्टी त 3 चोटि खै गरेको ए सुसु हिँड्नु नि के अड्केर नबस्नु हिँड्नलाई उ गर्नु भएको लोक गर्नु भएको ज्ञान गर्छ भने घन्टी सुन्यो नै भगवान्ले हो भगवान् ध्यानमा हुन्छ नि त अनि घन्टी बजाएपछि पो फाछोर्सी गर्छ ल कहाँ बोलायो मेरो भक्तहरूले लु हामी जानु पर्यो उहाँ ओहो लु आशीर्वाद दिन ल राखिन्छ नि अलि टाढै राख्नु चाहिँ यहाँ चाहिँ राख्नु पर्यो तर्फबाट लौले मेबाट हो अगाडि घुमाउनु अनि घुमाउनु सरी त्यसरी घुमाउनु अनि प्रणाम गरेर हो त्यस्तो गर्नु मुख चाहिँ लाउनु हुँदैन इन्जिनतिर सबैमा अगाडितिर जम्मै फापेर खै फाप सम्पूर्ण हिँड्दा पनि केही नहोस् ठेस एउटा नङ्गो ठेस एउटा पनि नहोस् यस्तै हुन्छ नि भयो गर्नु बोलाऊ पूजा अलिक हाल्नु परेछ उगाल्नु हो त्यस्तो जय विश्वकर्मा भगवान् की जय होस् दायाँमा कहीँ हिँड्दा भने खुट्टाको ठेस पनि नलागोस् शान्ति गरेर पैसा त्यहाँ छुनु नर्मल पनि बाइकलाई छुनु पैसा माथि राख्नु बाइक माथि राख्नु हो त आज चाहिँ विश्वकर्माको पूजा भइरहेछ भनेर फुटाउनु ये घुम्नु चाहिँ त यहाँ नै गरेन के गरेन यहाँ फुटाउने दुवैजना सँगै फुटाउनु न ड्याङ्नै मुखमा चाहिँ फेरि जय विश्वकर्मा नि भन्नु नि फुटाउनु जय विश्वकर्मा त्यति भन्नुलाई शुभ लागेर चल नि हो जय विश्वकर्मा मिल्छ यो ढुङ्गा रेडी जय विश्वकर्मा दायाँ बायाँ जम्मै छर्काउनु साइकलतिर सोच्छु ल इन्जिनतिर जतै हो भइहाल्यो ल पूजा सकियो ल बजाएर गर्नु अनि
हामीलाई छर्क अङ्कल कस्तो लाग्यो पूजा गर्नु खुसीका साथ पूजा गर्ने। राम्रो भयो है नाल्बे रहेछ क्या त्यो त्यो राम्रो भएको चाहिन्छ के त्यो नाल्बे भेर भएर त फुक्लो त त्यो भएको चाहिँ पूजा नि सक्यो सक्यो ल। अब के अरे कन्या केटीहरूलाई टिका लगाइदिनुपर्छ नि पैसा दिनुपर्छ है यहाँ दुईटा गर्ने एडी छ बुढी गर्ने फेरि भन्नु त दुईटा बुढी गर्ने यहाँ बसिरहेछ टिका राख्छ कि भनेर यहाँ बसिरहेको बुझाएको खै त। टिका राख्छ कि भनेर वेट अब कन्नी केटहरूलाई पैसा पाउनलाई। दान दक्षिणा गर्नु आमा टिका राखेर मेन चाहिँ यहाँ बुढी गर्ने दुईटा छ बच्चाहरूलाई बोलाउनु न कन्या तपाईँहरू कन्या हामी चाहिँ सबभन्दा बुढी कन्नी आशिष पनि दिनु न टिका चाहिँ लाउनुहुन्छ अनि हुन्छ राम्रोसित पढ्ने है छोरी। कृति कृति खोइ ओ यहाँ टिका राख्नु हौ ल बाबु राम्रो पढ्ने मोबाइल धेरै नखेल्ने ज्ञानीहरू पढाइमा धेरै ल छोरी सुरुले हुनुपर्छ छिटो राम्रो पढाइ गर्नुपर्छ। अब ठिक्क हुने रहेछ उनीहरू पाँचजना त्यही त भनेर तपाईँहरू दुईजना लाए पनि हामी त आफै लाउँछु नि लाए पनि 6-7जना हुन्छ हामी आफै लाउँछौँ टिकटक स्टार हुने भए आँखामा ब्रस आँखामा त ब्रस मलाई लाज लाग्छ त्यो जुत्तामा लाउने बिहे ब्रस मैले टिकटक बनाउन मन छ है बिहे खेद्दै रहेछ तिमीलाई टिक राखिदिनु पहिला मलाई सुरुमा दिनु यताबाट छोरी राम्रोसँगले बुवा मम्मीको सबैको इज्जत राख्ने है ठुलो मान्छे भनेर छोरीले नाम रोसन गर्नुपर्छ ठुलो तिमी नै हो ठुलोबाटै बुहारी अब ठुलोकै हो बुहारीकै हातमा के अरे ठुलोकै हातमा हुन्छ ठुलोले छोरो हो कि छोरी हो जिम्मेवारी त ठुलोकै आउँछ जेठी भाइ बहिनीको शुभ पाउँछ जुन जेठी छ उसैको थाल लगाउँदैन ए हो र हो नि गाइज हुने गाइस खै खिच्नु मलाई यहाँ ड्रेस ल ए हाम्रो कृतिजीलाई नि टिका नराख्ने टिका के हो यहाँ बाबु पशुपतिमा साइकल ल्याउनु पनि पूजा गरेको आज ऊ होइन यहाँ विश्वकर्माको पूजा चलाउने ल्याइदिउँ यो भित्र लाउने चप्पल लगाइदिनु न लगाइदिन्न बुढाको हातबाट आशिष दिन टिका जस्तो चिज लाउनु म उठ्नै पनि हो कि ल ल खोइ यहाँ ल त्यो मान्छेले पनि लगाइदिनु भएको छ भोलि लाउन पनि बाँकी छ आज पनि लाउनु भएको छ ल धन्यवाद हजुर ल ल आशिष चाहिँ नदिने के ल ल भनेको आशिषै ल हो काम कुरो सबै मैले भनेको मान भनेर ल ल मात्र भन्नुभएको क्या ल ल मात्र तँलाई भाइ ल्याइदिनु फेरि बाहुनलाई के भयो त 11 साल लाउनु नि ल्यान्छ नि हाम्रो पूजाको त हो नि हाम्रो पण्डितजी हामी आफै हो हामी लामाहरूको तामाङहरूको यस्तै हो पण्डित भएको भए पण्डितहरूको हातबाट गर्थ्यौँ हाम्रो छाती दसैँ भयो नि छोरीले प्रसाद काटेर बाँध्दैछन् है प्रसाद कोलाई चाहिन्छ ल हाम्रो पोको बेबीले के भइछ दादासँग खेल्नेको धोका के उसको चाहिँ एकदमै एक्लै आजलाई समाप्त गरौँ है ह्याप्पी दसैँ एक्लै दिन भयो अनि आज विश्वकर्मा अन्तिम हो क्या अरे भोलिदेखि टिका अब ह्याप्पी दसैँ सबैलाई पैसा खै चाहनु छैन मसँग छैन बन्द गरे है मसँग 10-20 को नोट